everyone, welcome back to my channel. And if you're watching me for the first time, then hi, I'm Susma. So today's video is a no makeup makeup look. I'm gonna do my makeup using less makeup products and still look good and presentable. Also, all the products that I'm going to use today are super affordable, it's budget friendly, and you can achieve this look under 10 minutes. So if you guys are interested, then please keep on watching. But before that, if you are new here and haven't subscribed to my channel yet, then please do subscribe and join the family. Also, make sure to follow me on my Instagram. Now without any further ado, let's start with today's video. Since this is a no makeup makeup look, we have to apply less makeup and more skincare products. Hamle chai skin mazale prep garnu parcha, mazale prime garnu parcha, ani matra hamro base makeup, hamro makeup chai ekdam flawless natural dekhincha hai. So do your skincare routine properly according to your skin type. So skincare ma first ma chai ma mero face chai Cetaphil ko gentle skin cleanser le cleanse garchu. क्लेन्स गरिसकेपछि आई युज दिस पिच टोनिक्सको ब्यालेन्स अ हर्बल टोनिङ मिस्ट. यो चाहिँ एज अ टोनरको रूपमा युज गर्छु. यदि हजुरसँग यो छैन भने चाहिँ यु क्यान युज एनी टोनर अर रोज वाटरले पनि एकदमै नै राम्रो टोनरको रूपमा युज गर्छ. कसै कसैको स्किनमा चाहिँ रोज वाटर सुट नगर्न सक्छ. सो हजुरले चाहिँ रोज वाटरभन्दा अरू आफ्नो स्किन टाइपलाई सुट गर्ने टोनर युज गर्न पनि सक्नुहुन्छ. अर यु क्यान गो फर दिस पिच टोनिक्सको हाइड्रेटिङ मिस्ट, इट्स अमेजिङ. यो मिस्ट चाहिँ मेरो अल ओभर माई फेस अप्लाई गर्छु. स्किनमा एकछिन यसरी प्रेस गरिदिने सो द्याट स्किनमा नै यो एब्जर्ब होस् भने. त्यसपछि स्किन पुरै ड्राई नभइकन हल्का हल्का ड्याम्प हुँदा नै म यो हेलोरोनिक एसिड सिरम युज गर्छु. यो चाहिँ मैले स्किन क्युजको हेलोरोनिक एसिड सिरम युज गर्दैछु. हाम्रो विन्टर सिजनमा चाहिँ स्किन एकदमै नै ड्राई हुन्छ नि त. मेरो पनि समरमा चाहिँ नर्मल टु ओइली स्किनै हुन्छ, विन्टरमा चाहिँ हल्का हल्का ड्राई हुन्छ क्या. यो चिक्स एरियामा र नोज एरियामा अलिक ड्राई हुन्छ क्या. त्यही भएर चाहिँ मलाई विन्टरमा चाहिँ हेलोरोनिक एसिड सिरम युज गर्न मन लाग्छ. हेलोरोनिक एसिडले चाहिँ हाम्रो स्किनमा चाहिने जति पनि हाइड्रेसनहरू चाहिएको हुन्छ नि त्यो चाहिँ प्रोभाइड गर्छ. सो यदि हजुरको पनि स्किन एक्सट्रिमली ड्राई छ भने चाहिँ विन्टरमा या समरमा चाहिँ यु क्यान गो फर हेलोरोनिक एसिड सिरम. म चाहिँ यो सिरम लिन्छु. ल यसरी अनि यसलाई पनि स्किनमा एकछिन एब्जर्ब हुन दिने. त्यसपछि अघिको जस्तै फेस पुरै ड्राई नगरिकन हल्का हल्का ड्याम्प भएको बेलामा म मेरो मोइस्चराइजर पनि युज गर्छु. म चाहिँ यो जोनसनको 24 आवर मोइस्चर सफ्ट क्रिम यो मोइस्चराइजर युज गर्छु. मोइस्चराइजर पछि चाहिँ म यो फिक्स्चरमा स्याडोको यो सनस्क्रिन एसपिएफ 50+वाला सनस्क्रिन युज गर्छु. लिप्स पनि यो भ्यासलिनले मोइस्चराइज गर्छु. यतिको गरिसकेपछि हाम्रो स्किन चाहिँ मजाले प्रेप भइसक्यो. अनि अब चाहिँ म बेस मेकअपको लागि चाहिँ कुनै पनि फाउन्डेसन या कुनै पनि बिबी क्रिमहरू युज गर्दिनँ. म चाहिँ कन्सिलर युज गरेर चाहिँ म आफ्नो बेस मेकअप गर्छु है. कन्सिलर पनि म अल ओभर दि फेसमा अप्लाई गर्दिनँ. अनि हजुरले चाहिँ कन्सिलर युज गर्दाखेरि चाहिँ आफ्नो स्किन टोनसँग ठ्याक्कै म्याच हुनेवाला कन्सिलर युज गर्नु होला है. न अलिकति एक सेड लाइट पनि होइन, एक सेड डार्क पनि होइन, ठ्याक्कै आफ्नो स्किन टोनसँग नै म्याच हुने युज गर्नुपर्छ. किनभने हामीले नेचुरल मेकअप लाइक नो मेकअप मेकअप लुक गर्दैछु नि त. अनि अलिकति डार्क अथवा अलिकति लाइटवाला गऱ्यो भने ठ्याक्कै त्यो फेस आफ्नो फेसको सेडसँग छुट्टिहालिन्छ नि त. सो आफ्नो स्किन टोन जुन हो, आफ्नो स्किन सेड जुन हो, त्यही नै ठ्याक्कै एक्ज्याक्टली म्याच हुनेवाला कन्सिलर सेड युज गर्नुपर्छ. अनि मैले युज गर्न लागेको यो कन्सिलर चाहिँ हो यो एलेगलको प्रो कन्सिल. अनि मेरो सेड चाहिँ हो क्रिमी बेज. म यो कन्सिलर पनि अल ओभर दि फेसमा अप्लाई गर्दिनँ. मेरो फेसमा जहाँ जहाँ कभरेज चाहिन्छ, जहाँ जहाँ कभर गर्नुपर्ने छ त्यहाँनिर मात्र यो कन्सिलर अप्लाई गर्छु. जस्तै मेरो अन्डर आइज एरियामा यहाँनिर हल्का हल्का डार्क सर्कल छ, अनि यो मेरो माउथको एरियामा अलिकति डिस्कलरेसन छ. सो यहाँनिर मात्र अप्लाई गर्छु. अब कसैको चाहिँ यहाँनिर चिक्समा पिम्पल्स या एक्ने मार्क्सहरू भएको हुनसक्छ, अनि त्यसलाई हल्का कभर गर्नको लागि युज गर्न सकिन्छ. या फरहेडमा चिनमा जहाँ जहाँ चाहिन्छ नि कभरेज त्यहाँनिर चाहिँ युज गर्नुहोला. म चाहिँ यो कन्सिलर मैले अघि भने जस्तो मेरो अन्डर आइज एरियामा र यहाँनिर हल्का, अनि यहाँनिर पनि अलिअलि पिम्पल आएको छ यहाँ एज यु गाइस क्यान सी. सो यहाँनिर मात्रै युज गर्छु है. मैले चाहिँ अल ओभर माई फेस लगाइनँ, जहाँ जहाँ चाहिएको छ
अन्डर आइजमा यहाँनिर माउथ एरियामा र यहाँनिर अनि यहाँ हल्का यहाँनिर मात्र लगाएँ र यो कन्सिलर ब्लेन्ड गर्नको लागि चाहिँ म यो सानो मिनी ब्लेन्डर युज गर्छु. हजुरले चाहिँ आफ्नो फिङ्गर युज गरेर ब्लेन्ड गर्न पनि सकिन्छ या नर्मल कुनै ब्लेन्डर युज गर्न पनि सकिन्छ. ब्लेन्डर चाहिँ फर्स्टमा पानीमा भिजाएर पानी सबै यस्तो निचारेर यसरी ड्याम बनाउनुपर्छ है. अब चाहिँ म यो ब्लेन्ड गर्छु. यो कन्सिलर चाहिँ एकदमै नै राम्रो छ, एकदमै नै इजिली मजाले नै ब्लेन्ड हुन्छ, प्लस सबै स्किन टाइपलाई नै सुट गर्छ. यदि हजुरको स्किन चाहिँ एक्सट्रिमली ड्राई छ भने चाहिँ अलिकति क्रिज बस्न सक्ला, ब्लेन्ड गर्न हल्का गाह्रो हुन सक्ला. सो हजुरले चाहिँ एक्सट्रिमली ड्राई छ भने चाहिँ यु क्यान गो फर मेबलिन फिटमीको कन्सिलर. अनि म यो जति पनि ब्लेन्डरमा बाँकी भएको प्रडक्ट छ नि यो चाहिँ यसरी सबै फेसमा नै हल्का यसरी ड्याप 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 गरिदिन्छु. सो यो कन्सिलर अप्लाई गर्न साथै नै मेरो फेस हल्का ब्राइट हुन भएको छ नि. अनि मैले आफ्नै कन्सिलर आफ्नै स्किन टोनसँगको कन्सिलर सेट युज गरेको भएर चाहिँ त्यस्तो खासै केही डिफ्रेन्ट देखिँदैन, यतिकै नै नेचुरल हो जस्तो देखिन्छ नि त. सो कन्सिलर या कुनै पनि फाउन्डेसनहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो स्किन टोनसँग ठ्याक्कै म्याच वाला प्रडक्ट लिनुभयो भने चाहिँ नेचुरल देखिन्छ. पछि म कम्प्याक्ट लिएर चाहिँ मैले अहिले जता जता कन्सिलरहरू लगाएको छु नि त्यो एरिया सेट गरिदिन्छु. कन्सिलर लगाएर हामीले फेस सेट गरेन भने चाहिँ नभए चाहिँ क्रिज लाइनहरू बस्न सक्छ. सो हल्का हल्का कम्प्याक्ट लिएर चाहिँ म यो अन्डर आइज एरिया माउथ एरिया सेट गरिदिन्छु. अनि कम्प्याक्ट चाहिँ म यो रेभलोनको कम्प्याक्ट युज गर्छु. यो चाहिँ मैले कलर प्लस कस्मेटिक स्टोरबाट लिएको. मैले अहिले जति पनि प्रडक्ट्सहरू युज गरेको छु नि त्यो प्रडक्ट्सहरूको डिटेल्स लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा आउँछ. सो हजुरले तलको डिस्क्रिप्सन बक्स चेक गर्न सक्नुहुन्छ. म चाहिँ यो लिन्छु. सो यसपछि हजुरलाई आइब्राउज पनि फिल इन गर्नु मन छ भने चाहिँ हजुरले आइब्राउज फिल इन गर्न सक्नुहुन्छ. बट मेक स्योर कि आइब्राउज फिल इन गर्दा आइब्राउज बनाउँदाखेरि चाहिँ हजुरले आफ्नो जहाँ जहाँ ग्याप छ नि त्यहाँनिर मात्र फिल इन गर्नुहोला. एकदम राम्रोसँग सार्प आइब्राउज बनाउनु भयो भने चाहिँ त्यो चाहिँ नेचुरल देखिँदैन क्या. सो आइब्राउज गर्दाखेरि चाहिँ हल्का लाइक फिल इन मात्र गर्नु होला. म चाहिँ नो मेकअप लुकमा चाहिँ आइब्राउज फिल इन गर्दिनँ. सो म यो स्पुली लिएर चाहिँ हल्का एकचोटि यो आइब्राउजलाई ब्रस गरिदिन्छु. मेरो अलरेडी नै आइब्राउज थिक नै छ, त्यस्तो खासै ग्याप पनि छैन. सो म आइब्राउज चाहिँ यतिकै नै छोडिदिन्छु. यसपछि फेसमा हल्का केही डेफिनेसन एड गर्नको लागि चाहिँ मलाई चाहिँ अलिकति ब्लस पनि एड गर्न मन लाग्छ है. म चाहिँ यो वेट एन्ड वाइल्डको ब्लस प्यालेट युज गर्छु. अनि ब्लस अप्लाई गर्दाखेरि चाहिँ डाइरेक्टली अप्लाई नगर्ने, फर्स्टमा चाहिँ ब्रस लिने, ब्रस चाहिँ ब्लसमा डिप गरिदिने, त्यसपछि यस्तो भयो अनि हातको पछाडि चाहिँ पहिला यस्तो गरिदिने, अनि त्यसपछि ब्रसमा अलिअलि प्रडक्ट बाँकी भएपछि स्किनमा यसरी चाहिँ नि नेचुरल लुक देखिन्छ क्या. त्यस्तो हामीले मेकअप अप्लाई गरेको जस्तो देखिँदैन नि त. अनि विन्टरमा चाहिँ हाम्रो रेड चिक्स भयो भने राम्रो देखिन्छ नि त. सो ब्लस चाहिँ मलाई यसरी अप्लाई गर्नु मन लाग्छ. नोजमा पनि हल्का, त्यसपछि यो हातकै पछाडिको प्रडक्ट युज गर्छु. यसरी चाहिँ हामीले धेरै प्रडक्ट पनि युज भएन अनि फेस पनि नेचुरल देखिन्छ नि त. अहिले क्यामरामा चाहिँ त्यस्तो धेरै नदेखेला होइन, तर नेचुरल लाइक फेस टु फेस हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ. अब क्यामरामा देखिनलाई अलि धेरै नै प्रडक्ट युज गर्नुपर्छ नि त. आफ्टर द्याट मस्कारा, अनि मस्काराको लागि चाहिँ म युज गर्छु यो एलेगर्लको भोल्युम्याटिक फुल अन भोल्युमाइजिङ ल्यास लिफ्टिङ मस्कारा. मस्कारा लगाउनुभन्दा अगाडि चाहिँ फर्स्टमा म आफ्नो ल्यास चाहिँ कर्ल गर्छु. यसरी एकछिन 10 सेकेन्ड्स जति राखिदिने. हजुरलाई चाहिँ आइलाइनर पनि लगाउन मनपर्छ भने चाहिँ आइलाइनर पनि लगाउन सक्नुहुन्छ. बट मलाई चाहिँ आइलाइनर त्यति लगाउन मन लाग्दैन क्या, एकदमै स्पेसल इभेन्ट हरू छ भने मात्रै हो, नभए चाहिँ त्यस्तो आइलाइनर चाहिँ मलाई लगाउन मन लाग्दैन. सो अब चाहिँ म यो मस्कारा चाहिँ एकदमै नै राम्रो छ है. मैले यो रिसेन्टली युज गर्न थालेको अनि आई एम लभिङ दिस मस्कारा. अब लिपस्टिकमा चाहिँ मलाई अलिकति पिङ्कवाला लिपस्टिक लगाउन मन लाग्छ विन्टरमा चाहिँ होइन. लिपस्टिकको लागि चाहिँ म यो लियोन ब्युटी युएसएको लिपस्टिक इन द सेड पिक्सी पिङ्कवाला, यो चाहिँ एकदमै नै
पिङ्क वाला लिपस्टिक छ हैन यो चाहिँ म थोरै मात्र लगाउँछु धेरै लगाउँदिन थोरै लगाएर अनि यसरी स्मज गर्दिन्छु क्या अनि यसरी हल्का सो यतिको भइसकेपछि हाम्रो लिप्स चाहिँ नेचुरली पिङ्क जस्तो देखिन्छ नि त आई लभ दिस सो वी आर डन सी यति थोरै लेस प्रडक्टमा नि वी क्यान लुक सो गुड एन्ड प्रेजेन्टेबल for today's video I hope you guys find this video helpful and if you did then don't forget to like comment share and subscribe to my channel also make sure to follow me on my instagram and I'll see you guys in the next video bye